तपाईलाई आसिदिले नमस्ते हजुरहरुलाई मेरो च्यानलमा स्वागत छ आज चाहिँ म ब्ल्याक नुडल्स मशरूम अनि भेज मोमो त्यसमा झोल अचार अनि सुप छ र अब है तातो तातो ढिलो नगरी खाना स्टार्ट गरौँ है जाटो छ कि चप स्किट स्टिकलाई खानु गरेको काँटाले खानु साह्रो परेको रड चाहिँ फेरि यस्तो है ओले उठ हाँ
Mira, me se va. Just touch, just tip. Tip me something now. A little tart one, but... Less, please. Next video, bye bye.